नमस्ते धीरे धीरे नमस्कार खबर को सिली हेरा बसिरहनु भएका संपूर्ण दर्शक महाकलाकार अनिता बस्नेत को तर्फबाट न्यानो अभिवादन को साथ में फेरि पनि स्वीकार्नुस् नमस्कार हजुर अनि अहिले त निकै व्यस्त हुनुहुन्छ केमा बिजी हुनुहुन्छ व्यस्त भन्दा पनि अब त्यही हो कामै अब सांगीतिक कोसिलहरू लिएर आउँछु म्युजिक भिडियो प्रोग्राम स्पेशली अहिले चाहिँ प्रोग्रामहरुमा बिजी छु स्टेज प्रोग्रामहरु पनि गर्नुहुन्छ है हजुर एकदम अनि तपाईलाई यो मोडलिङ क्षेत्रमा प्रवेश गर्नुभएको छ अहिले त निकै चर्चित हुनुहुन्छ नि यसमा के भन्नुहुन्छ अहिले चर्चित हुन मलाई त्यस्तो आफूलाई चाहिँ त्यति धेरै चर्चित लाग्दैन जस्तै अब दर्शकहरूको रेस्पोन्स हुन्छ नि अरूहरूको रेस्पोन्सले चाहिँ चर्चित हुनुहुन्छ तपाईँ भन्नुहुन्छ तर जति मैले सोचेछु त्यति धेरै चर्चित चाहिँ भएको छैन तपाईँले जति पनि गीतहरूमा म्युजिक भिडियोहरू गर्नुभएको छ मलाई अथवा दर्शकहरूलाई सबैलाई नै उत्कृष्ट नै लाग्छ म्युजिक भिडियोमा यसरी तपाईँले एउटा राम्रो अभिनय गर्नुहुन्छ यो अभिनय कला चाहिँ कताबाट सिक्नुभयो मैले अभिनय भनेर त्यस्तो स्पेसल अभिनय चाहिँ मैले सिकिनँ होइन जस मलाई चाहिँ के थियो भनेदेखि अलिकति सानोदेखि नै साङ्गीतिक क्षेत्रमा अलिकति इन्ट्रेस्ट लाग्थ्यो इन्ट्रेस्ट लाग्थ्यो बच्चादेखि नै म ऐनामा हेर्ने नाच्ने जस्तै त्यो टिभी हेरेर एक्टिङ कपी गर्ने यस्तो यस्तो गर्थेँ अनि पछि गएर चाहिँ मैले एसएलसी दिइसकेपछि चाहिँ अलिकति ग्यापिङ भयो दुई चार महिना होइन अनि ग्यापिङको क्रममा चाहिँ मैले डान्स क्लासहरू लिएँ डान्स क्लासहरू लिँदाखेरि स्पेसल अब हुन्छ नि म्युजिक भिडियो गर्नको लागि चाहिँ डान्सको एक्सप्रेसनले पनि भ्याउँथ्यो होइन एउटा म्युजिक भिडियोको कन्सेप्ट चाहिँ आउँथ्यो त्यसै स्पेसल मैले एक्टिङ चाहिँ सिकेको छैन आगामी दिनहरूमा यही फिल्डलाई कन्टिन्यू गऱ्यो भनेदेखि यसैमा लागि परेर गर्न त गर्छु नै एक्टिङ क्लासहरू पनि लिन्छु सोचिरहेको छु अझै मेरो एक्टिङलाई सुधार गर्नको लागि चाहिँ लिन्छु होला सायद तपाईँले यो मोडलिङ क्षेत्र नै किन रच्नुभयो मर्निङ क्षेत्र भन्दा बित्तिकै यस्तो अब अलिकति गीत सङ्गीत रमाइलो होइन इन्ट्रेस्ट त सबैलाई नै हुन्छ नर्मल्ली अब जो तपाईँलाई पनि रहर नै हुन्छ एउटा रहर लाग्दो फिल्ड हो होइन मलाई चाहिँ अब के थियो भनेदेखि भने अघि पनि भनिहालेँ मलाई बच्चादेखिको इन्ट्रेस्ट हो मलाई बच्चादेखि इन्ट्रेस्ट भन्दा पनि हरेक कुरामा के अब गीत गाउनु त आउँदैन होइन गीत गाउने अनि डान्स गर्ने भन्दा बित्तिकै को त भन्दा अनिता भनेर नाम आउँथ्यो क्या पहिलेदेखि त्यही भएर अरूहरूको माया रेस्पोन्सले गर्दा पनि होइन मैले अरू फिल्डलाई रोज्नु हुँदैन भनेर नै मैले एकदम यही फिल्डलाई लागि परेर चाहिँ अहिलेसम्म गइरहेको छु र मैले पढाइको हिसाबमा पनि मैले के सोचेँ भनेदेखि एउटा म त्यति साह्रो ट्यालेन्ट पनि होइन त्यति साह्रो नजान्ने पनि होइन म ठिकै एउटा माध्यम खालको विद्यार्थी थिएँ होइन मैले पढ्न सक्थेँ स्टाफ नर्स पनि मलाई घरबाट फोर्स आएको हो कमर्स पढ्न सक्थेँ साइन्स पढ्न सक्थेँ तर मैले पढ्दाखेरि मैले एउटा कुरा भन्दाखेरि है मैले चाहिँ जर्नलिजमै पढाएको हो अनि मैले प्लस टूदेखि नै जर्नलिजम पढेँ मैले पहिला अरणीको टेलिभिजनमा प्रोग्राम पनि चलाउँथेँ हेलो गलिउज धुलिखेलमा थियो अनि त्यहाँबाट चलाउँथेँ मलाई जस त्यही भनौँ पहिला बच्चादेखि एउटा इन्ट्रेस्ट भइसकेपछि यही फिल्डमा नै लागि पर्छु भनेर के हुन्छ भनेदेखि अब जर्नलिजम र जर्नलिस्ट र आर्टिस्ट भनेको त एउटा अब भन्छन् नि दङ र मासुको जस्तो सम्बन्ध हो होइन मलाई चाहिँ के लाग्थ्यो भनेदेखि म जर्नलिस्ट भयो भने पनि कम्तीमा म मिडियामा त हुन्छु नि जस्तो लाग्थ्यो कि पहिलेदेखि अनि त्यही भएर म पहिलेदेखि एकदम मिडियालाई नै समातेर हिँडेँ मैले अनि तपाईँलाई अलिकति यो रमाइलो कुराकानीतिर जाउँ होइन तपाईँलाई यो समय हुन्छ बिहान बेलुका कसैलाई चाहिँ बेलुकाको गधुली साँझसम्म मनपर्छ एकदमै अनि कसैलाई बिहानको उषा रिमरिम उषा मनपर्छ तपाईँलाई चाहिँ खास कुन समय मनपर्छ रोदीको पनि कुरा जोड्नुभयो हजुरले मलाई चाहिँ के लाग्छ भने रोदी मलाई बिहानको जस्तै हुन्छ नि बिहानको स्वच्छ हावा अनि अलिअलि मिरमिरे उज्यालो होइन यस्तोमा उठेर घुम्नलाई चाहिँ एकदम धेरै मनपर्छ अनि बेलुका पनि रोदी हुन्छ कतिपय अहिलेको उसमा अब रोदी जाने यताउता मलाई नाइट हिँड्न चाहिँ खासै मन पर्दैन होइन किनकि मलाई फ्यामिलीबाट खासै अलाउड पनि छैन अनि त्यसपछि मन पर्छ नपर्ने होइन किनकि रोदी भनेको अब हुन्छ नि हामी गीत सङ्गीतमा भएको मान्छेहरूलाई चाहिँ एउटा इन्टरटेनमेन्ट भनौँ न त्यो लाग्छ समटाइम अब पार्टी अनि त्यसपछि केही स्पेसल भयो भने गइन्छ तपाईँले यो बिहानको रिमझिम मनपर्छ भन्नुभयो यसमा केही विशेष कारण छ
त्यस्तो स्पेसल त्यस्तो केही कारण त छैन, त्यही पनि हुन्छ नि एउटा बेलुका सुतेर बिहान सबेरै हुन्छ नि गाउँघरमा त भालेको डाको भन्छन् होइन, या चाहिँ अब गाडीको हर्न बज्छ होइन, त्यतिकै उठिन्छ, उठेर हिँड्दाखेरि एउटा मनमा आनन्द मिल्छ कि तपाईँलाई। अनि अब मनपर्ने ठाउँ नेपालको अथवा कुनै ठाउँ त्यस्तो सबैभन्दा मनपर्ने ठाउँ आफूलाई चाहिँ इम्प्रेस गएको नगएको इम्प्रेस पर्ने ठाउँ चाहिँ कुन हो? मलाई सबैभन्दा मन परेको ठाउँ चाहिँ म गइसकेको ठाउँ हो पोखरा, एकदम मन पर्यो र म जान बाँकी छ मुस्ताङ, मलाई एकदम जाने रहर छ, त्यस मुस्ताङको सिनहरू हेर्दा सबै कुराहरू हेर्दा एकदम जाने इन्ट्रेस्ट छ, मनपर्छ। पोखराको कुन ठाउँ घुम्नुभयो? पोखरा फेवाताल अनि त्यसपछि बाराई मन्दिर, त्यस्तै गरी सरङकोट। यस्तै पोखराको सबैभन्दा मनपर्ने ठाउँ चाहिँ कुन लाग्यो? सरङकोट, सरङकोटको डाँडामा गएर होइन, अनि त्यसपछि प्यारासुटमा उड्नुको छुट्टै मजा छ कि, प्याराग्लाइडिङ गर्नुभयो? एकदम एकदम कतिको रमाइलो भयो त एकदमै। जस्तै म पोखरा गएको थिएँ सुटिङकै क्रममा गएको थिएँ म होइन, अनि सुटिङको तिन चार दिनको बसाइ थियो मेरो त्यहाँ, सबै ठाउँहरू घुम्ने मौका पनि पाएँ, अनि म प्याराग्लाइड गएको थिइनँ, फर्स्ट टाइम गएको थिएँ, एकदम धेरै इन्जोइङ भएको थियो। जो तपाईँको लाइफमा मान्छेको लाइफ नै हो, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ होइन, तपाईँको लाइफमा पक्कै पनि सुख दुःखको क्षणहरू त आए नै होला, तपाईँको अवश्य अविस्मरणीय के सुखको क्षण भए बताइदिनु न। अविस्मरणीय क्षण भन्नाले अब यस्तो हो, म धेरै सुख पाएको मान्छे पनि होइन र दुःख पनि त्यस्तो धेरै भोगेको छैन मैले होइन, जस त्यस्तो सम्झन लायक नै त खासै केही छैन। जस एकचोटि सुटिङकै लागि गएको थिएँ म गोर्खा गएको थिएँ होइन, जुन गीत पनि छ गोर्खा मानको जस्तै जन्मभूमि होइन, जन्मभूमि गीत छ जो जस सबैजनाले मन पराइदिनु भएको थियो, एकदमै टिपिकल गीत होइन, त्यहीमाथि मलाई एकदम टिपिकल गीतहरू नै सुट गर्छ, सबैजनाले मन पराइदिनु भएको थियो। त्यो सुटिङको क्रममा जाँदाखेरि पाँच घन्टा माथि उकालो धादिङदेखिबाट हिँडेर गएको थियौँ हामी होइन, त्यो हिँड्दाखेरि हुन्छ नि हिँडेर गएर अनि त्यो भूकम्प पछिको टाइम त्यो गोर्खाको पुरैको बस्तीहरू चाहिँ तहस नहस बनाइदिएको थियो भूकम्पले होइन, सबै अब जस्ताको छाडीमा बस्ने होइन, त्यहाँ गएर त्यो पाँच घन्टा हिँडेर गएर अनि सुटिङ पनि हिँड्दै हिँड्दै गएर सुटिङ गरेर आएर हिँडेर फर्केको छ चाहिँ एकदम हुन्छ नि नबिर्सिने टाइपको छ कि, रमाइलो पनि हो त्यो एउटा दुःख पनि हो कि। तपाईँलाई सबैभन्दा मनपर्ने फुल मान्छे मानिसहरूलाई चाहिँ फुल भन्ने बित्तिकै रोज भनेर चाहिँ भनिहाल्छन् होइन, यहाँले चाहिँ कुन फुल मनपर्छ? मलाई एकदम लाली गुराँस मनपर्छ, एउटा हुन्छ नि राष्ट्रिय फुल पनि हो, तैपनि लाली गुराँस चाहिँ किन भन्नुहुन्छ भनेदेखि म पूर्वमा जन्मे ओखलढुङ्गामा होइन, हाम्रो ठाउँ भनेको चाहिँ अब पहिला भन्दा पनि अहिले पनि विकट नै हो, त्यस्तो अब सबै कुराले सम्पन्न छैन, हुन त अब कतिपय ठाउँहरू धेरै ठाउँहरू छ सरकारले नहेरेको ठाउँहरू पनि धेरै छ होइन, एकदम विकट ठाउँ हो, चारैतिर लाली गुराँसमै हुर्केको मान्छे हो म, त्यही भएर एकदम धेरै मनपर्छ लाली गुराँस मलाई। लाली गुराँस नेपालको राष्ट्रिय फुल पनि हो, कसले मन पराउँदैन होला र फुल पनि अत्यन्तै सुन्दर छ त्यसै भएर होला। अनि तपाईँलाई अब नेपालको होइन तपाईँ इम्प्रेस हुनु भएको कुनै कलाकार छन्? राजेशमालको खास चाहिँ केबाट इम्प्रेस हुनुभयो? उहाँको मलाई सबै ठिक मनपर्छ, एउटा पर्सनालिटी होइन, एउटा एक्ट्रेसमा हुनुपर्ने पर्सनालिटी अनि त्यसपछि एक्टिङ हुन्छ नि सबै कुराहरू एकदम मनपर्छ। तपाईँलाई फलफुलमध्ये कुन सबैभन्दा राम्रो लाग्छ मिठो लाग्छ? मलाई अङ्गुर, फलफुलमा खासै रुचि चाहिँ राख्दिनँ म, तैपनि जस्तो यो गर्मी टाइममा होइन, त्यो गर्मी एकदम अब हुन्छ नि त एकदम गर्मी हुन्छ काठमाडौँमा त होइन, अन्त गर्मीको टाइममा एकदम धेरै गर्मी भएको बेलामा अङ्गुर खान चाहिँ एकदम राम्रो लाग्छ। अनि खानेकुराहरूमध्ये मनपर्ने खाना? मनपर्ने खाना नर्मल्ली मलाई चिन्नुहुने सबैलाई थाहा होला है, मैले चाहिँ धेरै मोमो खान्छु जस्तै यस्तो कि यतिसम्म कि होइन, मलाई एकचोटिदेखि दुईचोटि दोहोऱ्याएर भेट्ने मान्छेहरूले खासै के खाने भनेर सोध्नुहुन्छ कि कहिले भने डाइरेक्ट मोमो अर्डर गर्नुहुन्छ। अनि अब फेरि यतै हामी फर्कौँ आफ्नै करियर मोडलिङतर्फ, मोडलिङ क्षेत्रमा तपाईँलाई कस्तो लाग्छ मोडलिङ गरेर मानिसको जीवन गुजारा चल्न सक्छ?
मैले चाहिँ अहिलेसम्म चलाइराखेको छु है, मेरो एक्स्ट्रा केही जब सब छ होइन। मर्निङमा अब यस्तो स्ट्रगल गर्नु सक्नु पऱ्यो सबैभन्दा ठुलो कुरा, आफूलाई अब म के गर्दैछु भनेर पछाडि फर्केर पनि हेर्नुपर्छ होइन। कुनै कुरा अब पर्फेक्ट नभए आएर त म मर्निङमा अब जम्छु, म अहिले अब यही फिल्डबाट कमाउँछु, यही फिल्डबाट खान्छु, यही फिल्डबाट जिउँछु भनेर चाहिँ त्यो सम्भव छैन। जस अब आफूले स्ट्रगल गर्न हरेक कुराहरूलाई बुझेर आउँदाखेरि चाहिँ म यति वर्ष स्ट्रगल गर्छु अनि यसले चाहिँ मलाई यस्तो हुन्छ भनेर सोच्यो भने चाहिँ पक्कै पनि हुन्छ। मर्निङ क्षेत्रमा पनि भविष्य छ, भविष्य छ। अब एक्जाम्पलको लागि धेरै कलाकारहरू पनि त हुनुहुन्छ नि, हामीभन्दा सिनियर हुनुहुन्छ, उहाँहरू पनि जिइराख्नु भएको छ। तपाईँ अब मर्निङ क्षेत्रमा निकै लामो समय नै जम्नुभयो, न्यु कमरहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ? मैले अघि नै भनिहालेँ, सबैभन्दा स्पेसल के गरेर आउनुपर्छ भनेदेखि एउटा कुरामा म कुन क्षेत्रमा लाग्दैछु होइन, जस्तै गायन क्षेत्र हुन्छ, मर्निङ क्षेत्र हुन्छ, सङ्गीत हुन्छ, अनि हरेक कुराहरू हुन्छ होइन, त्यसलाई चाहिँ म के गर्दैछु, म कुन पाटोबाट जाँदाखेरि चाहिँ म योग्य छु कि त्यो। अब जस्तै अब अहिले त अब जे पनि चल्छ, पैसा भएदेखि सबै थोक हुन्छ भन्ने टाइपको पनि उस आज जो एउटा मर्निङमा योग्य नै छैन, उसले अब 20-25 हजार पैसा फालिदिन्छ, भिडियो गर्छ, फेरि 20-25 हजार पैसा फालिदिन्छ, भिडियो गर्छ, त्यो अब त्यसलाई चाहिँ म खासै उपयुक्त मान्दिनँ होइन। जस्तै अब आफूमा के हुनु पर्यो, हरेक कुराले साथ दिनुपर्छ, कलाकार बन्नलाई यत्तिकै सजिलो छैन, कलाकार भनेको त एउटा हुन्छ नि एउटा गहना त छँदैछ, जस सोचेर सोचेको जति सजिलो छैन के गर्दै। अब एक्टिङ गर्नलाई पनि मैले कुन खालको एक्टिङ गर्दा चाहिँ मलाई म्याच हुन्छ, मलाई एक्टिङमा स्कोप छ कि छैन भनेर हरेक कुराले पर्फेक्ट भएर आउँछ, एउटा न एउटा कुरामा चाहिँ पर्फेक्ट भएर आउनुहोस्, पक्कै पनि भविष्य छ। अनि तपाईँलाई अब मैले के सोध्न चाहिरहेको छु भने अलिकति यो राजनीति क्षेत्र चाहिँ कलाकारहरू राजनीतिबाट चाहिँ अलिक पृथक हुन्छ भन्ने आरोपहरू लागिरहन्छ होइन, तपाईँलाई नेपालको राजनीतिको विषयमा भन्नुपर्दा कस्तो लागिरहेको छ? म एउटा कुरा डाइरेक्ट भन्न चाहेँ होइन, पोलिटिकल भन्ने बित्तिकै मलाई पी पनि थाहा छैन यतिकै, अहिले त अब अलिअलि नलेज हुन्छ होइन। जस म यो फिल्डमा नहुँदाखेरि हाम्रो जस्तो को प्रधानमन्त्री छ, को राष्ट्रपति छ, यति पनि थाहा हुन्थेन क्या मलाई। अनि यो पोलिटिकल चाहिँ मलाई खासै मन पनि पर्दैन र नेपालको पोलिटिकललाई म खासै सल्युट गरेर मान्ने एउटा लाइकको पोलिटिकल पनि छैन होइन, यसमा म मिसिन पनि चाहन्न र यसको बारेमा खासै नलेज लिनु पनि राम्रो लाग्दैन मलाई। होइन नि, पोलिटिकल भनेको त सामान्य सर्वसाधारण सबैले नलेज राख्नुपर्छ भन्छन् नि, पोलिटिकलले नै वास्तवमा देशको समाजको परिवर्तन विकास सबै त्यहीँबाट हुने भएकोले जनरल नलेज त राख्नुपर्छ, कलाकारहरूले जनरल नलेजसम्म राख्दैनन् कि भनेर गुनासो गर्छन् नि। पोलिटिकल उसबाट अब राज्यबाट सरकारबाट कलाकारको लागि ल यस्तो छ है, कलाकारलाई यो कोटा छ है, कलाकारलाई हामी यस्तो गरेका छौँ है भन्यो भनेदेखि चाहिँ अब हामीले पनि यस्तो गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेर पोलिटिकललाई समात्नु राम्रो कुरा हो, यो पनि एउटा राम्रो कुरा हो। पोलिटिकल बिना पोलिटिकलमै अडेको देश छ होइन, त्यो थियो। अब सरकारबाट नै अब कलाकारको लागि केही पनि छैन के, जो कि एउटा कलाकार मऱ्यो भनेदेखि पनि साधारण मान्छे मर्नु र कलाकार मर्नुमा केही फरक छैन होइन, जति पनि आवाज उठाइन्छ, जति पनि हुन्छ नि एउटा ऱ्याली गरिन्छ, कलाकार कलाकार बिचमा मात्रै सीमित हुन्छ। अनि त्यसपछि कलाकार अब जस्तै मानौँ एउटा एउटा पार्टीमा रहेको राजनीतिमा अलिकति छिरेको मान्छे त्यही मानौँ न सिंहदरबारमा जान्छ, उसलाई नागरिकता चाहिँदैन, हामी कलाकार जान्छौँ त्यहाँ छिर्न नागरिकता चाहिन्छ, म कलाकार हुँ भनेर भन्यो होइन, के छ त आइडेन्टिटी केही पनि छैन होइन। त्यसको हिसाबमा चाहिँ अब भोलि आजको दिनलाई चाहिँ मैले राजनीतिलाई केही सोचेको छैन, राजनीतिको बारेमा केही पनि सोचेको छैन, भोलि अब डेभलप भएर कलाकारलाई पनि राज्यले केही हेर्ने उस सिचुएसन आयो भनेदेखि चाहिँ यसमा लाग्न पनि सकिन्छ। हजुर, अब तपाईँलाई फेरि मैले अलिकति यता रोमान्टिक क्षेत्रतिर ल्याउन चाहेँ, तपाईँले कसैसँग प्रेम गर्नुभएको छ? प्रेम भन्नाले अब प्रेम त गरिन्छ नर्मली, अब जो कोहीसँग पनि प्रेम हुन्छ, अब आफ्नो मान्छेदेखि लिएर प्रेम पनि धेरै थरीको हुन्छ होइन,
सो स्पेसल प्रेम भनेर ल मसँग अब जीवन बिताउँछु यो चाहिँ मेरो यस्तो भने त्यस्तो स्पेसल चाहिँ कोही पनि छैन। प्रेम चाहिँ के हो जस्तो लाग्छ हजुरलाई? प्रेम चाहिँ अब हुन्छ नि एक अर्काको परिपूरक एउटा माध्यम पनि हो होइन। त्यसको प्रेमलाई प्रेम भन्दा बित्तिकै अब त डराउनु पर्ने नेगेटिभ सोच्नु पर्ने त्यसको कारण छैन। जस्ट प्रेम भनेको एउटा माया भन्दा बित्तिकै हुन्छ नि मायाले मान्छेलाई हरेक कुरामा इम्प्रेस बनाउँछ पनि भन्छन्। माया भनेको एउटा नर्मली हुन्छ नि बासै आधार हो। तपाईँलाई प्रेम प्रसाद आएको छ? आउँछ। कति आउँछ? अब त्यस्तो काउन्टिङ त छैन होइन, जस्ट आइरा हुन्छ। यसमा केही सोच्नु भएको छैन? यसको बारेमा चाहिँ अब अलिकति मैले सिरियस पनि नलिएर होला होइन। अब लभ गर्दाखेरि हुन्छ नि एउटा टाइम छुट्याउनु पनि गाह्रो हुन्छ। अब हुन्छ नि कोहीसँग रिलेसनमा हुँदा भएदेखि अब देखिरह हुन्छ नि, अरूको देख्दा पनि अलिकति दिक्क लागेर आउँछ कि उसको अर्डरमा चल्नुपर्ने यताउता त्यस्तो मलाई मन पर्दैन। किनकि जो कि आजसम्म मलाई घरबाट पनि मेरो ड्याडी मम्मीले पनि ल तैँले यस्तो गर है छोरी भन्नु कहिले भन्नुहुँदै ल यस्तो गरिजस् ल ठिक छ यो हुन्छ होइन। त्यही भएर मलाई कसैको अर्डरमा पनि बस्न मन पनि लाग्दैन र त्यस्तो बारेमा सोचेको पनि छैन मैले। आफ्नो भविष्यको राजकुमार चाहिँ कस्तो होस् जस्तो लाग्छ? त्यो त अब सबै कुराले पर्फेक्ट अनि त्यसपछि हुन्छ नि मेरो फिल्डलाई बुझिदिने मलाई बुझिदिने त्यही हो। अब कति समय पछाडि म्यारिज गर्ने विचार गर्नुभएको छ? त्यसको बारेमा सोचा छैन, जस टाइम आएपछि थाहा हुन्छ त्यो त। यहाँसँग धेरै रमाइलो कुराहरू भएको छ, अब हामी अन्त्यतिर पनि आयौँ। तपाईँलाई अन्त्यमा हाम्रो खबर कोसेली .com मार्फत आफ्नो दर्शक श्रोताहरूलाई केही सन्देश दिनुहुन्छ कि? सर्वप्रथम त खबर कोसेली हेरेर गर्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति जेल मेरो कुराकानीलाई मिठो नमिठो मानेर हेरिरहनु भएको छ, फेरि पनि धन्यवाद भन्न चाहन्छु। कतिपयले मलाई चिन्नु पनि भयो होला, कतिपयले मलाई चिन्नु पनि हुन्न होला सायद होइन। म त्यति धेरै जमेको कलाकार पनि होइन, एउटा स्ट्रगल गरिरहेको कलाकार हुँ। मेरो प्रायः नर्मली म म्युजिक भिडियोहरू गर्छु, मुभीहरू पनि केही मुभीहरू मैले गरेको छु। भर्खरै मात्र पनि काल रिलिज भएको थियो, त्यस्तै क्रममा अहिले अब लैबेरीलाई पनि रिलिजकै क्रममा छ। यहाँहरू हेरिदिनु होला, माया गरिदिनु होला। मेरो भिडियोहरू टिपिकल गीतहरू गर्छु, लोकगीत आधुनिक गीतहरू गर्छु। यहाँहरूले हेर्नुभएको छ भनेदेखि आगामी दिनहरूमा पनि माया गरिदिनु होला, हेरिदिनु होला। हेर्नुभएको छैन भने पनि युट्युबमा गएर अनिता बस्नेत सर्च गरेर कष्ट गर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु।